गाइस वेलकम बैक टू सायो व्लॉग्स है आफ्टर लङ टाइम आज व्लॉग बनाइरहेको छु तर आज के हो भन्दाखेरि चाहिँ हाम्रो एकदम रूम सफा हुँदै छ आज चाहिँ हैन रूम सफा गर्ने चाहिँ हामीले एकदम ल्याएको छ त चम्पाले सफा गर्ने चाहिँ ह्याप्पी हैन है चम्पाको काम हो नि त्यसको आज आज यसको टर्न हो नि सफा गर्ने त्यो भएकोले गर्दाखेरि चाहिँ ह्याम्मी सफा हान्ने त्यसैले हैन सबैको बेडहरू हान्दैछ तर यसले मेरो क्रिम पनि फ्याल्दैछ नि त्यसले क्रिम पनि फ्याल्दैछ सो हुँदैछ बबाल हुँदैछ बबाल यस्तो छ एउटा हो विदेशी जीवन चाहिँ विदेशमा बसेर होइन बबाल बबाल बिल्डिङमा बस्यो भने सोच्छ होला कि यी ओडाल जस्तोमा बसेर हुन्छ तर अरू के हेर्छ त्यति दामी हो क्या अरू के हेरी यस्तो छ हाम्रो रुमको हालत चाहिँ अब तपाईँलाई सफा भयो गरिसकेपछि देखाउनेछु होइन भालु भन्दा गर्छ के यो झन् प्रवासको बेड हो बुई माको अल्छी छ यो यो प्रवासको बेड हो माया अल्छी छ अल्छन् एकपल्ट पनि सफा गरेको पनि छैन अल्छन् ब्ल्याङ्केट पनि धुएको छैन होला अल्छन् एकपल्ट पनि त्यसले त दुई वर्ष भयो त्यसले ब्ल्याङ्केट नधुएको आउँदो घर घर सुत्र जान्छ यो चम्पाको हो त्यसको आफ्नो चाहिँ चिटिक्क पारेर हतार त बुढाइसकिहाल्यो क्या अरूको चाहिँ लटर बटर लटरबाट गर्दैछ हो अलिअलि मात्रै सोर्दै सोर्दै ल्याउँदै यस्तो हुन्छ है काम चोरहरू हेङ्गर त कहाँ हुन्छ त हौ यहाँ बुद्धि भन्ने चाहिँ छैन नि हेर त लु बुद्धि चाहिँ कहिले चाहिँ आउँछ ल्याए भगवान् बुद्धिभन्दा बल्छ बुद्धि छैन भने त बल्को के काम चाहिँ भयो साह्रो छ हौ भोलिपछि बुढी कसरी पाल्छ नि यस्तो केटाहरूले बुढीले पाल्छ नि त यो खालि यसलाई यसँग बिहा गरेर मान्छे त कुन चाहिँ होला है कुन चाहिँ अभागी होला है यसँग बिहा गरेर चाहिँ कोही छ यसँग अभागी भने हेर्छ लु बुढीले पाल्छ भनेको लास्टसम्म नपालेको बुढाले बुढी पाल्नु सक्छ हुँदैन बराबर इक्वल हुनुपर्छ अहिलेको जमानामा बुढीको पनि त्यति नै हक बुढाको पनि त्यति नै हक बुढाको 100 रुपियाँ भने बुढीको पनि 100 रुपियाँ हुनुपर्छ मेरो त भोलिपछि हेर्नु बराबर हो एक बोरा चामल ल्यायो भने आधी यति हो 10 किलो चामल ल्यायो भने पापा नि छ त्यस्तो खालको हिसाबमा अब इन फ्युचर इफ भयो भने भयो भने कि खाने बराबरै त हुन्छ नि अन्त कहाँ थोरै उयो पो क्या अब चाहिँ पुसाइ हुन्छ होइन यस्तो प्रकारले नि बिहान स्प्रे भन्ने हुन्छ फेरि हो त्यहाँदेखि पुसाइ हुन्छ भरे चाहिँ पुस्नुपर्छ कि भरे आएर आम्बो मेरो बेड त सबै गरेको छुइनँ म गर्दिनँ अर्को हप्ता अब भन्छ सालो सालो किसिम गरिदिन्छु के जिन्दगीमा सब कुछ गर्नुपर्छ यार जिन्दगी त त्यो जिन्दगी ठिकै थियो कि यो जिन्दगी भन्छ पकाएर दिइहाल्थ्यो काम गरेर भात चलिहाल्छ यो काम त हरेस के मैले उठ्यो निन्द्रामै यो ठिक होइन आयो निन्द्रामै खायो सुत्यो जिउ लागेर केही छैन भाते हाबी मोटे कि स्कुल लाइफ स्पोर्टल लाइफ भन्थ्यो क्या पहिला त्यो जिन्दगी फास्ट छ कि
सबै जग्गा आउनु गाइस हो विदेश चाहिँ नआउने सम्म नै हो जे भन्नु छ आफ्नो देशमा बसेर गर्नु के कमसेकम भ्यालु त हुन्छ त्यो कुराको आफूलाई सेटिस्फ्याक्सन त हुन्छ खाना विदेश आयो फाइदै छ नि के फर्स्ट अफ अल त फ्यामिली टाढो हुन्छ हो एकदमै परेको लगाउनु जानु सकिँदैन परेको लगाउँदै गर्नु सकिँदैन एकदम साथीभाइदेखि टाढो हुन्छ धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ क्या घरदेखि बाहिर बसेपछि त्यो भएकोले गर्दा चाहिँ आफ्नै जग्गामा बोल्ने चिज गर्नु के यस्तो काम चाहिँ नगर्नु कलेज सक्यो भनेमा हरेस नखाइहाल्नु ग्रेजुएट भयो भने पनि पासपोर्ट बनाएर विदेशतिर नहेरिहाल्नु त्यसरी दुःख गर्छ यो त सानो मात्रै हो क्या देख्दा मात्रै बाहिर देख्दा पनि दामी हो दामी जिन्दगी आम्बो गए छ त्यो पनि बाहिर है भाइ बुझ्यो त्यो त बाहिर भर्खर गएको परेको त कुराहरू सबै काम लाग्यो छोरी सब काम लाग्यो भन्नु हो सुन्नुमा चाहिँ त्यो दुःख अलिक देख्दैन हरेस साह्रो छ यार साह्रो छ लाइफ जिउ अझै अब पन्ने केटाइ छ हामी हो भोलि चाहिँ बिहा जस्तो होला हामी त्यही कारण चाहिँ सब बनाउनु गर्लफ्रेन्ड नबनाउनु हामी यस्तो हुन्छ सिङ्गल गर्लफ्रेन्ड बनायो भने प्रब्लम प्रायः हुन्छ जिन्दगी लन्च अनि उपर छ नि उ हाम्रो एकजना चम्पाको जिन्दगी लन्द्रा हो के भयो त्यसै कुछ हुँदा इस्ट होइन गाइस हेर्नुहोस् एकदम चुडिक्क भयो भयो पनि होइन अब यो ट्याक्क भइदिएन टल्क्यो क्या क्लिक क्लिक टल्क्यो क्या अब चाहिँ यो ट्रिटमेन्ट चेन्ज गरिन्छ बाहिर लुक्स हेरिहाल्छ अब भइकै हो जानुहोस् न लास्ट टाइम मैले क्या भइहाल्छ